नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। आज हामी थ्योरी अफ स्ट्रक्चर 2 को फोर्स मेथड भन्ने च्याप्टरको फ्रेमको क्वेशन लिएर आएको छौं। फ्रेमको क्वेशनमा फोर्स मेथडमा क्वेशनहरु चाहिँ डिफ्रेन्ट तरिकाले आउन सक्छ। एउटा भनेको यसको मेथड अफ पहिला तपाईहरुले मेथडहरु के छ सबै जान्नु पर्छ। फोर्स मेथडलाई हामी फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड पनि भन्छौं। त्यसैगरी कन्सिस्टेन्ट डिफर्मेसन मेथड पनि भन्छौं। कन्सिस्टेन्ट डिफर्मेसन मेथड भन्छ। जुनसुकै मेथड सोधे पनि हामीले फलो गर्ने प्रोसिड्युर चाहिँ यसमा सेम नै हुन्छ। अब फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भनेर सोध्यो भने चाहिँ एउटा म्याट्रिक्स फर्मेसन गरेर सल्भ गर्नुपर्छ, तर यसको सल्युसनको प्रोसिड्युर चाहिँ सेम नै हुन्छ है। सबभन्दा फर्स्टमा हामी सल्युसनबाटै जाउँ र यदि तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने यो क्वेशनलाई कपी गरेर म सँगसँगै सल्युसन गर्दै जानु होला है त। ल अब सबभन्दा फर्स्टमा हामीले यसमा अब नेमिङ दिएको छैन, नेमिङ गरौँ ए बी सी डी। ओके, यसको सबभन्दा फर्स्टमा हामीले पत्ता लगाउनु पर्ने भनेको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी। स्ट्याटिक इन्डिटर्मिनेसी, स्ट्याटिक इन्डिटर्मिनेसी निकाल्नलाई डीएस भनेको एक्सटर्नल र इन्टर्नलको कम्बाइनमा हामीले निकाल्नु पर्छ। अब डीएससी भनेको चाहिँ नम्बर अफ रियाक्सन माइनस 3 अनि त्यस्तै गरी इन्टर्नल भनेको चाहिँ 3C माइनस आरआर। यसको तपाईहरुलाई डिटेलमा चाहिन्छ भने मैले फर्स्ट लेक्चरमा हालेको छु। यसमा अब तपाईहरुले नम्बर अफ रियाक्सन काउन्ट गर्नुभयो भने दुईवटा हिन्ज छ ए र डी मा, त्यसमा 4 वटा रियाक्सन हुन्छ भनेपछि 4 माइनस 3 र अनि यतापट्टि क्लोज लुप पनि छैन अनि त्यस्तै गरी रिलिज पनि नभएको भएर 0 माइनस 0 हुन्छ र हाम्रो इन्डिटर्मिनेन्सी 1 आउँछ। ओके, अब यो 1 डिग्रीले गर्दाखेरि चाहिँ यो फ्रेम चाहिँ इन्डिटर्मिनेन्ट छ भन्न खोजे हो हामीले यसमा। ओके, अब सेकेन्ड स्टेप भनेको चाहिँ के गर्नुपर्छ भन्दा त्यो 1 डिग्री को हो भन्ने कुरा हामीले रिप्लेस गर्नुपर्छ। त्यसमा हामीले त्यसलाई रिडन्डेन्ट मान्नुपर्छ। ल पहिला मैले यही सेम फ्रेमलाई कपी गरे। यहाँनिर यसरी युडिएल दिइरहेको छ हामीलाई 10 किलो न्युटन पर मिटर। त्यस्तै गरी यहाँनिर 10 किलो न्युटनको पोइन्ट लोड पनि दिइरहेको छ र यसको नेमिङ गर्दाखेरि ए बी सी डी यसरी हामी नेमिङ गरौँ। अनि अब यो सपोर्टलाई हामीले हेर्यौँ भने यहाँनिर हिन्ज नै राखिदिराखौँ। ओके, र यहाँनिर चाहिँ हामीले यसलाई रोलर भनेर बनायौँ भने यो हाम्रो फर्स्टमा क्वेशनमा दिएको फिगर र यो फ्रेम स्ट्रक्चर चाहिँ सिमिलर हो, तर यहाँनिर के को कमी छ भन्दा डी भन्ने सपोर्ट त इन सपोर्ट भएको भएर हामीले यहाँनिर एउटा रिडन्डेन्ट फोर्स लाउनुपर्छ। यसलाई हामी आर भनेर इन्डिकेट गर्छौँ। अब यसो हेर्नुभयो भने यो स्ट्रक्चर चाहिँ के छ, डिटर्मिनेन्ट स्ट्रक्चर छ। यो स्ट्रक्चरलाई हामी के स्ट्रक्चर पनि भन्छौँ भन्दा प्राइमरी स्ट्रक्चर भन्छौँ। प्राइमरी स्ट्रक्चर, प्राइमरी स्ट्रक्चरको रिक्वायरमेन्ट भनेको के हो, डिटर्मिनेन्ट हुनु पर्यो। अनि डिटर्मिनेन्ट मात्र भएन, यसमा के पनि हुनु पर्यो, यसको स्टेबल पनि हुनु पर्यो स्ट्रक्चर। ओके, अब अर्को पनि अप्सन हुन सक्छ रिडन्डेन्ट चोइस गर्ने। हामीले ए लाई चाहिँ रोलर बनाउने, डी लाई हिन्जै छोड्दिन पनि सक्छौँ। त्यो पनि एउटा तपाईको आफ्नो चोइस हो है त। यो 6 मिटर 4 मिटर 6 मिटर भनेर हामीलाई डाइमेन्सन पनि दिएको छ। अब त्यसपछि थर्ड स्टेप भनेको चाहिँ हामीले यसमा के गर्नुपर्छ भन्दा कम्प्याटिबिलिटी इक्वेसन बनाउनु पर्छ। कम्प्याटिबिलिटी इक्वेसन, कम्प्याटिबिलिटी इक्वेसन फर्मेसन गर्नको लागि पहिला सबभन्दा फर्स्टमा कतिवटा रिडन्डेन्ट छ भनेर काउन्ट गर्नुपर्छ। अहिलेको केसमा हामीसँग सिंगल रिडन्डेन्ट छ, सो कम्प्याटिबिलिटी इक्वेसन पनि सिंगल बन्छ। del 1l प्लस del 11 इन्टु आर इजिकल टु del भन्नु एउटा कम्प्याटिबिलिटी इक्वेसन हो। बट फर नो सेटलमेन्ट, यही सपोर्ट सेटलमेन्टको कुरा हामीलाई यसमा गरेको छैन, कुनै सपोर्ट सिङ्क भएको कुरा पनि गरेको छैन। सो del 1 कति हुन्छ, यसमा 0 हुन्छ। अब यो हामीले के गर्नुपर्छ भन्दा यो कोफिसिएन्टहरु निकाल्नुपर्छ। फ्लेक्सिबिलिटी कोफिसिएन्टलाई डिटरमाइन गर्नुपर्छ। फ्लेक्सिबिलिटी कोफिसिएन्ट, या फ्लेक्सिबिलिटी कोफिसिएन्ट निकाल्नलाई del 1l भनेको के हो भन्दा m1 dx बाइ ei भनेर हामी निकाल्न सक्छौँ। त्यस्तै गरी del 11 भनेको m1 इन्टु m1 बाइ ei इन्टु dx गरेर हामी निकाल्न सक्छौँ। ओके, अब यो कतिवटा भ्यालु हामीले निकाल्नुपर्छ भन्ने कुरा हाम्रो कम्प्याटिबिलिटी इक्वेसन कतिवटा छ त्यसमा डिपेन्डेन्ट हुन्छ। अहिले कम्प्याटिबिलिटी इक्वेसन एउटा छ भने हामीले एउटा del 1l निकाल्नु पर्ला
अर्को del 11 निकाल्नु पर्ला। ओके, यसरी हामी गर्छौँ। र अब यो del 1L को भ्यालु ठ्याक्कै कसरी याद गर्ने भन्ने कुरा तपाईँहरूलाई त्यस्तो डाउट छ भने यो del 1L मा यसो हेर्नुभयो भने पछाडिपट्टि L भन्ने शब्द लेखेको यो लोडसँग रिलेटेड हो, यो अगाडिपट्टि लेखेको 1 भनेको युनिट लोडसँग रिलेटेड हो। यो लोड भन्ने कुरा यता जुन पछाडिपट्टि हामीले लेखेको छ यो भनेको एक्सटर्नल लोड हो। त्यो एक्सटर्नल लोडसँग रिलेट भएको मुभमेन्टलाई हामी M भन्छौँ, क्यापिटल M, र युनिट लोडसँग रिलेटेड भएको मुभमेन्टलाई हामी M1 भन्छौँ। त्यही कुरालाई लेख्न खोजेको del 1L मा। त्यस्तै गरी पछाडिपट्टि पर्ने यो del 1L लाई हामीले हेऱ्यौँ भने यसमा दुईवटै 1 1 छ। त्यही भएर अगाडिको 1 ले पनि युनिट लोडलाई रिप्रेजेन्ट गर्छ, त्यो भनेको M1, पछाडिकोले पनि युनिट लोडलाई रिप्रेजेन्ट गर्छ M1। त्यही अनुसार यो M1 भनेर हामीले लेख्या। ओके, अब हामी तल स्टेप जाउँ। अब फ्लेक्सिबिलिटी कोएफिसिएन्ट निकाल्नलाई हामीले कतिवटा सिस्टम बनाउनु पर्छ भन्ने कुरा हेर्नुपर्छ। अहिले हाम्रो केसमा हेर्नुभयो भने एउटा M भन्ने सिस्टम छ, अर्को M1 भन्ने सिस्टम छ भनेपछि हामीले दुईवटा सिस्टम बनाउनु पर्ने रहेछ। अब सिस्टम कसरी फर्मेसन गर्ने भन्ने कुरा हेर्नलाई पहिला फ्रेमै बनाउनुस्, सेम फ्रेम अघि नै माथिको, यहाँनिर हिन्ज सपोर्ट राख्नुस्, यहाँनिर रोलर सपोर्ट राख्नुस्। अघि यहाँ रिडन्डेन्ट थियो यो डी पोइन्टमा, अहिले चाहिँ हामी रिडन्डेन्ट दिनु पर्दैन, यो भनेको रियल सिस्टम हो। यति भयो। यसमा हामीले के कुरा चाहिँ देखाउनु पर्छ भन्दा यहाँनिर लागेको गिभन लोड हैन, एक्सटर्नल लोड, र यहाँनिर लागेको अर्को पोइन्ट लोड। यसरी चाहिँ हामीले गिभन लोडलाई देखायौँ भने यो सिस्टमको नाम नै के हो, M सिस्टम। त्यस्तै गरी हामीले अब अर्को M1 सिस्टम बनाउनु पर्ला। M1 सिस्टम चाहिँ कसरी फर्मेसन गरिन्छ भन्दा यसमा चाहिँ हामी एक्सटर्नल लोडहरू सबै कम्प्लिटली रिमुभ गरिदिन्छौँ। अनि त्यसपछि चाहिँ जुन डिरेक्सनमा रिडन्डेन्ट लागेको छ त्यही डिरेक्सनमा 1 किलोन्युटन युनिट लोड हामी लिन्छौँ। ठिक छ, युनिट लोड दिइसकेपछि यो युनिट लोडले गर्दाखेरि के आउँछ भन्ने कुरालाई चाहिँ हामी केमा इन्कर्पोरेट गर्छौँ भन्दा M1 सिस्टममा हामी यसलाई इन्कर्पोरेट गर्छौँ। ओके, अहिले हामीलाई पछि लेन्थ पनि चाहिने भएर लेन्थ पनि लेख्दै जाउँ। लेन्थ कति थियो, 6 मिटर, 4 मिटर, 6 मिटर, 6 मिटर, 4 मिटर, 6 मिटर। ल अब M सिस्टममा हामीले जुन M1 भनेर M सिस्टम भनिरहेको छौँ, यो M भनेको के हो भन्दा यसको मोमेन्टको फङ्सन, रियल सिस्टमको मोमेन्टको फङ्सन हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब मोमेन्ट फङ्सन आइडेन्टिफाई गर्नलाई हामीसँग कतिवटा पोर्सन छ भनेर हेर्नुपर्छ। फर्स्ट पोर्सन भनेको AB हो, एउटा कलम, त्यसपछि BC भन्ने पोर्सन छ, त्यसपछि CD भन्ने पोर्सन छ। यो M सिस्टमलाई पनि त्यही हो, M1 सिस्टमलाई पनि सेम पोर्सन छ। अब यो पोर्सनहरू हामीले कसरी सिलेक्ट गर्न सकिन्छ भन्दा दुईवटा क्राइटेरिया हुन्छ। एउटा भनेको लोड कसरी चेन्ज भइरहेछ, लोडको प्याटर्न चेन्ज भयो भने त्यस्तै अनुसार पोर्सन लिनुपर्छ। अनि अर्को भनेको फ्लेक्जरल रिजिडिटी, फ्लेक्जरल रिजिडिटी भनेको जुन EI भन्छौँ हामी, त्यो फ्लेक्जरल रिजिडिटी कतै चेन्ज भएको छ भने त्यसअनुसार पनि हामी पोर्सनलाई ब्रेक गर्न सक्छौँ। ओके, अहिलेको केसमा हामीलाई यो क्वेसनमा EI सबै कन्स्ट्यान्टली लिएर हामीले गरिरहेको छौँ। सो पोर्सन हामीलाई अहिले 3टा लिए पुग्छ। अब यसको फङ्सन बनाउनको लागि हामीसँग सबभन्दा बेस्ट वे भनेको यसलाई के गर्नु भन्दा एक्सप्लोड गर्नुहोस्। ल अहिले हामी M सिस्टमलाई एक्सप्लोड गरौँ र त्यस्तै गरी यतापट्टि M1 सिस्टमलाई पनि एक्सप्लोड गरौँ र एकैचोटि फङ्सन लेखाउन हामीलाई सजिलो हुन्छ। हामी यहीँनिर टेबल बनाउँछौँ र यही टेबलमा हामी फिल गर्छौँ। सबभन्दा फर्स्टमा पोर्सन भनेर यहाँ लेखौँ, त्यसपछि M भनेर लेखौँ M सिस्टमलाई, त्यसपछि M1 भनेर लेखौँ M1 सिस्टमलाई। M1 भनेपछि हाम्रो DX मा आउने प्रोपर्टी सबै आइसक्यो। कहिलेकाहीँ चाहिँ हामी EI को पनि कहिले चेन्ज भयो भने त्यसलाई पनि राख्नुपर्ने भएको भएर EI भनेर पनि लेखिराखौँ। ओके, यो पछाडिको खाली भयो है। अब यसको नाम लेखौँ A B B C C D, A B B C C D। ल बेला हामी मजाले प्रोपरली फिल गर्दै जाउँ। रियल सिस्टममा हेर्नुभयो भने यहाँ 10 किलोन्युटन र 10 किलोन्युटन मिटरको UDL र पोइन्ट लोड लागिरहेको छ। यसमा तपाईँ हामीले इक्विलिब्रियम इक्वेसन सल्भ गरेर सबभन्दा फर्स्टमा RA र RD निकाल्नु पर्यो, होरिजेन्टल भर्टिकल दुईवटै रियाक्सन निकाल्नु पर्यो। अब अहिलेको केसमा यो तपाईँहरू आफै क्याल्कुलेसन गर्न सक्नुहुन्छ। इक्विलिब्रियम इक्वेसन सल्भ गरेर मैले चाहिँ डाइरेक्टली लेखिदिन्छु कति छ यहाँ भन्ने कुरा अहिले डाइरेक्टली लेखिदिन्छु। यो तपाईँहरू इक्विलिब्रियम इक्वेसन सल्भ गरेर लेख्न सक्नुहुन्छ। यहाँ होरिजेन्टल फोर्स कति लाग्छ, त्यो माथि जति टेन छ त्यति नै लाग्छ। ओके, अनि त्यस्तै गरी समेसन अफ मोमेन्ट एट A भनेर इक्वल टु 0 गर्नुभयो भने RD निस्किन्छ। त्यो RD को भ्यालु कति निस्केको छ भन्दा 35 किलोन्युटन निस्किन्छ है।
त्यस्तै गरी अब यो 35 भयो भने माथि 10 छ, 10 × 4 गर्दा 40 हुन्छ, 40 को 35 यता गयो भनेपछि यता कति हुन्छ 5 किलो न्युटन। यो तपाईँहरूले एप्लाइड मेकानिक्समा पढेको कन्सेप्ट लाएर निकाल्नु होला ओके। अब त्यस्तै गरी भर्चुअल सिस्टमको पनि रियाक्सनको हामीले हेऱ्यौँ भने अब यसमा त्यति धेरै अप्ठ्यारो छैन। एउटा हरिजेन्टल फोर्स 1 किलो न्युटन छ, त्यही मात्र यसले लिए पुग्छ, अरू यसलाई केही पनि चाहिँदैन, यति राखिदिनु सक्यो ओके। ल अब त्यही कुरालाई हामी यहाँ ब्यालेन्स गरौँ यो एक्सप्लोड गरेको सिस्टममा। यहाँनिर 35 किलो न्युटन छ है, यो हामीले गरिरहेको एम सिस्टमको लागि है, यो हामीले गरेको अहिले एकछिनमा गर्छौँ यो M1 सिस्टमलाई। यहाँ 35 किलो न्युटन लोड लागिरहेको छ र अर्को एक्सटर्नल चिज भनेको के छ, यहाँ 5 किलो न्युटनको लोड लागिरहेको छ। अनि त्यस्तै गरी यहाँ 10 किलो न्युटनको लोड रियाक्सनको फर्ममा लागिरहेको छ। यहाँनिर एउटा युडिएल छ है, अनि यहाँनिर एउटा पोइन्ट लोड छ बी भन्ने पोइन्टमा, त्यो अब अनब्यालेन्स सिस्टम भएर बसिरहेको छ किनभने हामीलाई ठ्याक्कै थाहा छैन है। यहाँ चाहिँ 10 किलो न्युटन मिटरको मोमेन्ट के अरे यो युडिएल लोड यहाँ लागिरहेको छ। अब यसलाई हामीले ब्यालेन्स गर्ने भनेको कुन एप्रोचबाट ब्यालेन्स गर्न तपाईँहरूलाई सजिलो हुन्छ त्यतैबाट जानु होला। यो तपाईँहरूले जसरी पहिला गर्नुभएको छ सेम हो यो है। यसमा अब 35 यहाँ डीमा लागिरहेको छ भनेपछि यहाँ डाउनमा कति लाग्ने भयो 35 किलो न्युटन लाग्छ, यो हामीलाई अभियस थाहा छ है त। यहाँ 35 छ भने यहाँ कति जाने भयो माथिपट्टि सीमा, यो सेम सपोर्टमा 35 किलो न्युटन लोड माथि फर्किने भयो। अब त्यसपछि बीमा कति लाग्छ भनेर हेर्नलाई 10 × यो लेन्थ यसको 4 मिटर 40 मा 35 यता सीले दिइरहेछ भनेपछि यहाँबाट कति लाग्ने भयो 5 किलो न्युटन। 40 - 35 गर्नुहोस् आइहाल्छ ओके। अनि अब यो 5 छ, अब अर्को एक्स्ट्रा यहाँ के पनि एड भएर आउन सक्छ भन्दा मोमेन्ट है त। यो बी भन्ने पोइन्टमा मोमेन्ट आउन सक्छ, तर अब तपाईँहरूले मोमेन्ट ननिकाले पनि हुन्छ, तर पछि यसमा तलपट्टि ब्यालेन्स गर्नलाई मोमेन्ट निकाल्ने हो भने गर्न पनि सक्नुहुन्छ। तर ए भन्ने सपोर्ट चाहिँ हिन्ज सपोर्ट भयो जसको कारणले यसले मोमेन्ट लिँदैन, सो मोमेन्ट ब्यालेन्स नगरिकन पनि अहिले डाइरेक्टली पनि हामी गर्न सक्छौँ ओके। अतै पनि मोमेन्ट निकालेर गर्ने हो हाम्रो पुरानै तरिका हो भने हामी यसरी गर्न सक्छौँ। कसरी 35 × 4 गर्नुहोस् हैन, यता यो डिरेक्सनमा यसले रोटेट गराउन खोजिरहेछ र माइनस 10 × 4 × 4/2 गर्नुहोस्, यसले हामीलाई मोमेन्ट दिन्छ। यो कति आउँछ हामी हेरौँ, 35 × 4 - 10 × 4 × 4/2 यो गर्दाखेरि कति आउँछ 60 आउँदो रहेछ है त। 60 किलो न्युटन मिटरको चाहिँ मोमेन्ट कुन डिरेक्सनमा आयो भन्दा एन्टी क्लकवाइज डिरेक्सनमा आयो। हामीले यसलाई ब्यालेन्स गर्नलाई कुन डिरेक्सनमा मोमेन्ट दिनु पर्यो, क्लकवाइज डिरेक्सनमा मोमेन्ट दिनु पर्यो। कति बराबर 60 किलो न्युटन पर मिटर बराबरको मोमेन्ट दिनु पर्यो है त, 60 किलो न्युटन मिटरको। अब यहाँ क्लकवाइज दिनुभएको छ भने यहाँ कस्तो नेचरको मोमेन्ट ब्यालेन्स हुने भयो, एन्टी क्लकवाइज नेचरको 60 किलो न्युटन आउने भयो ठिक छ। अब यहाँ 60 छ, अर्को भनेको के हो फोर्सलाई पनि हामीले यहाँ ब्यालेन्स गऱ्यौँ भने 5 माथिबाट लागिरहेछ, तलपट्टि 5 लाग्ला बस सक्यो। यसरी ब्यालेन्स गर्न सकिन्छ, तर तपाईँहरूले पहिला जस्तो एप्लाइड मेकानिक्समा गरे जसरी ब्यालेन्स गर्नु पर्दैन है। यसमा स्मार्टली तपाईँले ओरिजिन सिलेक्ट गरेर गर्ने हो। स्मार्टली ओरिजिनको सिलेक्सन कसरी गर्नुहुन्छ त्यसमा डिपेन्डेन्ट हुन्छ है। हामीले यहाँनिर एउटा दुईवटा कलम छुटाएछौँ, एउटा ओरिजिनको कलम र एउटा पोर्सनको कलम, पोर्सन त राख्यौँ, ओरिजिनको कलम चाहिँ छुटाएछौँ है, ओरिजिन अनि यहाँनिर लिमिट। यो दुईवटा कुरालाई तपाईँ अगाडि लेख्नु पनि सक्नुहुन्छ है त। ल त्यसपछि यताको M1 सिस्टमलाई हामीले हेऱ्यौँ भने यहाँ केही छैन, जस्ट 1 किलो न्युटनको लोड छ। यसलाई ब्यालेन्स गर्ने यहाँ एउटा 1 प्रोड्युस भएको थियो भनेर हामीले हेऱ्यौँ। यहाँ 1 छ भनेपछि यता पनि 1 हुने भयो होइन। अनि मोमेन्ट पनि यसले दिने भयो कुन डिरेक्सनमा भन्दा यसरी क्लकवाइजमा दिइरहेछ भनेपछि ब्यालेन्सिङ 6 किलो न्युटन, किनभने 1 × 6 गर्नुहुन्छ, यो डिरेक्सनमा घुमाउनु खोजेको छ तपाईँले ब्यालेन्सिङ दिनु पऱ्यो। अब यहाँ 6 लागिरहेछ भनेपछि यहाँ अपोजिट डिरेक्सनमा कति लाग्ने भयो 6 किलो न्युटन मिटरको मोमेन्ट लाग्ने भयो अपोजिट डिरेक्सनमा है, सरी अपोजिट डिरेक्सनमा। त्यस्तै गरी 1 किलो न्युटन लोड यो डिरेक्सनमा लाग्ने भयो, यसको अपोजिट डिरेक्सनमा। यहाँ 1 लागिरहेछ भनेपछि यहाँ पनि तपाईँले 1 लोड दिनु पऱ्यो र यो 6 किलो न्युटन एन्टी क्लकवाइज डिरेक्सनमा थियो भने यहाँ क्लकवाइज डिरेक्सनमा 6 किलो न्युटनको मोमेन्ट दिनु पऱ्यो। त्यस्तै गरी फोर्सलाई हामी ब्यालेन्स गऱ्यौँ भने 1 किलो न्युटन यताको डिरेक्सनमा दिनु पऱ्यो र मोमेन्टलाई चाहिँ कुन डिरेक्सनमा दिनु पऱ्यो भन्दा एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट पनि दिनु पऱ्यो 6 किलो न्युटन मिटरको ओके। यसरी चाहिँ हामी अब यो ब्यालेन्स गर्छौँ, त्यति अप्ठ्यारो छैन। एमा चाहिँ हिन्ज सपोर्ट भएको भएर मोमेन्ट जाँदैन, हेर्नु पनि पर्दैन, फोर्स पनि अब ब्यालेन्स भइसकेको छ। ल अब हामी अगाडि बढौँ। अनि यो बी भन्ने पोइन्टमा चाहिँ अनब्यालेन्स जुन फोर्स थियो त्यसलाई ब्यालेन्स गर्नु पऱ्यो भने यहाँ 10 लागिरहेको थियो,
यसलाई ब्यालेन्स गर्नलाई कुन डिरेक्सनमा 10 लगाइदिए भयो, यताको डिरेक्सनमा 10 लगाइदिए भयो है त। यसरी हामीले फोर्स ब्यालेन्स गऱ्यौँ। अब पोर्सन फर्स्टमा एबी भन्ने पोर्सनलाई मोमेन्ट लेखौँ। एबी भन्ने पोर्सनको मोमेन्ट फङ्सन लेख्नलाई पहिला ओरिजिन सिलेक्ट गर्नु पर्यो। तपाईँले कहाँ ओरिजिन लिनुहोस्, ओरिजिन भनेको एमा ओरिजिन लिनुहोस्। ल एमा ओरिजिन लिनुहोस्। यसको लिमिट तोक्नुभयो भने 0 to 6। अनि त्यस्तै गरी बीसी भन्ने पोर्सनको ओरिजिन कहाँ लिनुहुन्छ, सीमा लिनुहोस् अथवा बीमा लिनुहोस्, आफ्नो स्टाइल। ल बीमै लिनुहोस्, लेफ्ट टु राइट एप्रोचमा जानुहोस्, जहिले सजिलो हुन्छ है त। 0 to 4 अनि बीसी भयो। त्यस्तै गरी सीडी भन्ने पोर्सनको ओरिजिन लिँदाखेरि सीमा लिनुहोस्, ओरिजिनको लिमिट तोक्नुहोस् 0 देखि 6 मिटरसम्म। ल अब हामी यसको एमको भ्यालु लेख्छौँ। कसरी लेख्ने भन्दा यहाँनिर यसो एउटा लाइन तान्ने, ओरिजिनतिर एक्स भन्ने डिस्टेन्स फर्काउने, यसरी मोमेन्ट लेख्ने है त। अब कसरी लेख्ने भन्दा तपाईँ जहिले पनि आफू भित्र बस्नुहोस् र फर्किँदाखेरि यतातिर फर्किनुहोस् र भित्रपट्टि यसलाई हेर्दाखेरि बिम जस्तो मानेर ट्रिट गरेर मोमेन्ट लेख्नुहोस्। ओके 10 into x सक्यो, अरू केही पनि छैन, जस्ट 10 into x। पोजिटिभ छ कि नेगेटिभ हेर्नलाई एउटा कन्सेप्ट तपाईँहरूसँग पहिल्यैदेखि होला। लेफ्ट टु राइट जाँदै हुनुहुन्छ भने यो क्लकवाइज हो हैन, यो लेफ्ट टु राइट जाँदै हुनुहुन्छ भनेको कुरा भयो। र यो एन्टी क्लकवाइज हो, यदि राइट टु लेफ्ट आउँदै हुनुहुन्छ भने यो जहिले जानिराख्नुहोस् है त। यदि लेफ्ट टु राइट जाने भए क्लकवाइज, यदि राइट टु लेफ्ट आउने भए एन्टी क्लकवाइज। त्यस्तै गरी बीसी पोर्सनमा हामीले हेऱ्यौँ भने अलिक बढी धेरै नै लोडहरू छ, त्यसलाई कन्सिडर गरौँ हामी। यहाँनिर एउटा सेक्सन लिखौँ र यति डिस्टेन्स एक्स मानौँ। ओके यो भनेको कसरी लेख्ने, 60 प्लस 5x हैन, यो 5 ले पनि दिने भयो, अनि माइनस 10x²/2 यो युडिएलले गर्दाखेरि आउने मोमेन्ट पनि भयो। ओके त्यस्तै गरी सिडीमा हामीले हेर्यौँ भने यहाँ केही पनि छैन, 0। अब M1 सिस्टममा जानुभयो भने एबी भन्ने पोर्सनमा के छ, यहाँनिर सेक्सन काट्नुहुन्छ, यो डिस्टेन्सलाई एक्स लिनुहुन्छ। 1 ले दिन त दिइरहेको छ, लेफ्ट टु राइट एप्रोचमा कस्तो दिइरहेछ, एन्टी क्लकवाइज दिइरहेछ। सो यो कति भयो, -1 into x भयो। त्यस्तै गरी बीसी भन्ने पोर्सनमा बीलाई ओरिजिन मान्नु भएको छ भनेपछि 6 यसो हेर्नुभयो भने लेफ्टतिर 6 ले कस्तो नेचरको देखिरहेछ, अपोजिट नेचरको दिइरहेछ। सो -6। सिडीमा हामीले हेऱ्यौँ भने सिडीमा यहाँ छ, ओरिजिनसम्म डिस्टेन्स एक्स लिने हो हैन। त्यसो हेर्नुभयो भने 1 into x भयो पोजिटिभ, -6 गर्नुभयो भने यो चाहिँ अपोजिट नेचरको छ, भइहाल्यो है त। यसरी यहाँ EI र यहाँ EI भनेर फिल गर्नु। यो ओरिजिन र लिमिटलाई चाहिँ अगाडि लेख्नु होला है त। ल अब हामी यसको जस्ट इन्टिग्रेसन गर्ने हो, अरू काम हाम्रो केही छैन यसमा। del 1L भनेको कति हो भनेर हेर्नु पर्यो भने 0 to फर्स्टको 6 सम्म M1 हैन, भनेपछि 10x - x dx/EI प्लस 0 to 4 60 प्लस 5x - 5x² लेखौँ, 10x²/2 लाई, अनि इन्टु -6 dx/EI। अनि प्लस लास्टको कम्पोनेन्ट त अटोमेटिक के छ, एउटा 0 भएको भएर यसको हामी अरू लेख्नु परेन, EI भयो। त्यही पनि कति छ लेखिदिइराखौँ, 1x - 6 अनि dx, यहाँ dx छुट्यो, यति गरौँ है त। अब यसलाई हामी इन्टिग्रेसन गरौँला अहिले एकछिनमा है। del 11 को भ्यालु पनि लेखौँ, 0 to 6 M1² भनेपछि -x को डाइरेक्ट स्क्वायर गरिदिनुहोस्, dx/EI प्लस 0 to 4 यसको इन्टिग्रेसन 6 है, 0 to 4 -6 को डाइरेक्ट इन्टिग्रेसन स्क्वायरको इन्टिग्रेसन गरिदिनुहोस्, बस पुग्यो। अनि प्लस 0 to 6 x - 6 को स्क्वायर dx/EI भनेर इन्टिग्रेसन गरिदिनुहोस्। अब यहाँबाट हामी कति भ्यालु आउँछ भन्ने कुरा नि। अब यो भ्यालुलाई चाहिँ हामी कम्प्याटिबिलिटी इक्वेसन जुन हामीसँग माथिपट्टि थियो, कम्प्याटिबिलिटी इक्वेसन, त्यसमा हामी सब्स्टिट्युट गर्छौँ। कम्प्याटिबिलिटी इक्वेसन त्यो के थियो इक्वेसन भन्दा del 1L प्लस del 11 इन्टु R = सेटलमेन्ट दिएन भने 0। ओके del 1L को भ्यालु कति छ भन्दा 1760/EI प्लस del 11 288/EI इन्टु R = 0 गर्नुभयो भने यहाँबाट हामी यो भ्यालु क्यालकुलेटरमा सब्स्टिट्युट गरेर हाल्यौँ भने यहाँबाट कति निस्किन्छ भन्दा 6.11 किलोन्युटन भन्ने भ्यालु हामी यसबाट निकाल्न सक्दो रहेछौँ। ओके
यसरी चाहिँ हामीले कुनै रिडन्डेन्ट फोर्स चाहिँ हामीले इन्डिटर्मिनेन्ट स्ट्रक्चरमा निकाल्न सक्छौँ। अब यसपछि तपाईँहरूलाई क्वेसन चाहिँ एडिसनल क्वेसन के आउन सक्छ यसमा भन्दा ड्र बिएमडी एन्ड एसएफटी भनेर क्वेसन आउँछ एडिसनल क्वेसन। यो एडिसनल क्वेसनको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। भिडियो अलि लामो भएको छ, सो यसको लागि चाहिँ च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीमा सेयर गर्नुहोला। धन्यवाद।